जसले एउटा संविधान जसले नियम र विधानलाई एउटा नष्ट गरेर एउटा चुनावको जान्छ भने कुन चुनाव के का चुनाव भनिराखेको यसले चुनावका लागि चुनाव भनेर मान्छेलाई चाहिँ त्यहाँ रगतको आल बगाउने त्यहाँ लुट्ने त्यहाँ कब्जा गर्ने त्यहाँ चाहिँ तानाशाह प्रवृत्तिले चाहिँ आफ्नो सम्पूर्ण किसिमको चाहिँ आफूले चाहिँ उपलब्धि प्राप्त गर्ने चुनाव त्यसका लागि यो सचेत हुनलाई म आम नागरिकलाई र सम्पूर्ण दलहरूलाई पार्टीहरूलाई म आग्रह एउटा मर्यादित अदालत सम्मानित अदालतको पर्खाइमा मात्र काङ्ग्रेस बसेको काङ्ग्रेसले त्यो कुरालाई चाहिँ तिन गते पनि फेरि जिल्ला स्तरीय 77 जिल्लामा काङ्ग्रेसले एउटा कार्यक्रम तय गरेको छ त्यो कार्यक्रममा हामी चाहिँ यो ओलीका यो अहिलेको सरकारका यो गैर संवैधानिक विरुद्धका कार्यहरूका उठेर खुलेर सम्पूर्ण कुराको विरोध गर्नलाई हामीले त्यो कार्यक्रम राख्यौँ त्यसका लागि सम्पूर्ण आम नागरिकहरू लोकतन्त्रवादी प्रजातन्त्रवादी आदरणीय मित्रहरूलाई पार्टीका सम्पूर्ण सङ्गठन र शुभेच्छिक उसमा बस्नुहुने सम्पूर्णलाई त्यो कार्यक्रममा उपस्थित हुनलाई म आह्वान गर्छु लागि सर्वप्रथम एउटा मर्यादित तरिकाले जानका लागि संसद पुनर्वाली हुनुपर्छ यो संसद पुनर्वाली गर्नका लागि सर्वोच्च अदालतमा भएको हुनाले त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले प्रभाव पर्ने किसिमले होइन त्यो न्यायालयले त्यसलाई उत्कृष्ट किसिमको एउटा सम्पूर्ण जनताका चाहिँ मौलिक अधिकारलाई हनन गर्ने काम अदालतले गर्दैन भने विश्वस्त छौँ हामी यदि त्यो परिस्थितिमा भएन भने यो सम्पूर्ण हाम्रा चाहिँ हामीले पाएका सम्पूर्ण अधिकारका संरक्षित गर्न काङ्ग्रेस सडकमा आउनुपर्छ प्रतिनिधि सभाको विघटनका बारे अदालतमा चाहिँ विचाराधीन अवस्था भएर काङ्ग्रेसले अदालतलाई एउटा सम्मानित गर्दै अदालतले चाँडोभन्दा चाँडो यसको चाहिँ निर्णय गरोस् होइन यदि जनमतलाई चाहिँ अनादर गर्ने किसिमका कुराहरूलाई नै कार्यान्वयनमा भयो भने भोलि काङ्ग्रेसले स्पष्ट रूपमा चाहिँ हिजोको दिन फेरि काङ्ग्रेसले चाहिँ त्यो रूपमा चाहिँ काङ्ग्रेस अगाडि बढ्छ यो परिवर्तनको सम्भावना काङ्ग्रेस यो निर्णयको कार्यान्वयन गराउन सक्ने क्षमता राख्ने काङ्ग्रेस यो जनताका सम्पूर्ण हक अधिकारलाई स्थापित गर्न सक्ने काङ्ग्रेस यो काङ्ग्रेसलाई यो चुनौती होइन यो काङ्ग्रेसले यसलाई फेरि अवसरको रूपमा हिजो जनताले जुन किसिमको केलाई अवसर भन्नुभएको थियो नि एउटा मतदान गर्दा जनताको मत लिनलाई एउटा चाहिँ राष्ट्रवादका ढङ्गका आधारमा र एउटा नचाहिँदा किसिमको चाहिँ अफवाह फैलाएर चाहिँ लिनलाई चाहिँ एउटा चाहिँ आफू चाहिँ सफल भएको कम्युनिस्टलाई आज जनताबाट परिचय गराउने काम भयो फेरि जनतालाई त्यो अधिकार चाहिँ फेरि पुनः चाहिँ फिर्काउने कुरामा काङ्ग्रेस चाहिँ त्यो कुरामा चाहिँ निर्णयमा जान्छ र काङ्ग्रेसले त्यो चाहिँ सम्पूर्ण कुराको चुनौती चाहिँ सामना गर्छ अनि प्रधानमन्त्रीको पुछ 5 गतेको कदम त हेर्नुहोस् एउटा अलोकतान्त्रिक असंवैधानिक यो सम्पूर्ण एउटा हामीले चाहिँ उपलब्ध गरेको हक अधिकारहरू र हामीले उपलब्ध गरेको संविधानले चाहिँ एउटा निर्देश गरेका सम्पूर्ण विधि विधानहरूलाई चाहिँ एउटा निस्तेज गर्ने चाहिँ एउटा तानाशाह एउटा जननिर्वाचित प्रधानमन्त्री भएर एउटा तानाशाहले गर्ने चाहिँ प्रवृत्तिमा अगाडि बढ्नुभएको छ त्यसरी नै हामीले चाहिँ बुझेका छौँ होइन अहिलेको खास गरी प्रजातन्त्रवादी आम जनताहरू लोकतन्त्रमा जुन समृद्ध आस्था राख्ने सम्पूर्ण मानिसहरूलाई चाहिँ एउटा आघात भरेको छ यसले मर्माहित बनाएको छ यसले चाहिँ सम्पूर्णलाई एउटा विच्छेद अवस्थामा पुर्याएको छ र अहिले त्योभन्दा पनि अहिले राज्यका समृद्धि र राज्यका सुशासन चाहने सम्पूर्ण आम नागरिकहरूलाई यसले चाहिँ एउटा कुण्ठित किसिमको चाहिँ एउटा चाहिँ परिस्थिति सिर्जना गरेको छ त्यही कुरा हाम्रो चाहिँ पार्टी र एउटा व्यक्तिगत बुझाइबाट नै सिङ्गो पार्टीको बुझाइबाट नै हामीले त्यही बुझिराखेका छौँ होइन अहिले एउटा नौटङ्की एउटा कम्युनिस्टहरूको जहिले पनि हेर्नुहोस् त्यो किसिमको परिस्थितिमा हामी विश्वास राख्दैनौँ कम्युनिस्टहरूको एउटा जुन आवरण हुन्छ नि जुन देखाउने आवरण र भित्र गर्ने कार्य उनीहरूको छुट्टै हुन्छ त्यसकारण अहिलेसम्मको परिस्थिति गतिविधिले राज्य सञ्चालन होस् एउटा प्रतिपक्षमा भएर होस् हिजो चाहिँ द्वन्द्वकाल अवस्थामा होस् सम्पूर्ण परिस्थितिमा उनीहरूको चाहिँ कुराहरूमा यकिन गर्न सक्ने परिस्थिति छैन अहिले उहाँहरू कहाँ फुटिसक्नु भएको छ र एउटा कुरा उहाँहरू एउटै पार्टीमा आबद्ध त हुनुहुन्छ एउटा आफ्नो चाहिँ भाग आफूले पाउने सम्मान आफूले पाउने स्रोत सुविधाहरूका बारेमा उहाँहरूका चाहिँ एउटा सम्पूर्ण किसिमको चाहिँ एउटा त्यसको व्यवस्थापन गर्न नसक्ने किसिमको उहाँहरूको बिचको विद्रोह हो र एउटा समग्र राष्ट्रलाई चाहिँ एउटा अबको परिस्थितिमा एउटा राष्ट्रलाई चाहिँ सबल र सक्षम र परिष्कृत गर्दै लानुपर्ने बेलामा सम्पूर्ण उपलब्धिहरूलाई नष्ट गर्ने काम यो सम्पूर्ण कम्युनिस्टहरू चाहिँ मिलेर भएको छ अब त्यसको एउटा नायकको रूपमा चाहिँ अहिले प्रधानमन्त्री ओलिरहनु भएको छ जसले चाहिँ एउटा पदासीन भएर बस्नुभएको छ उहाँले त्यो पदासीन भएर बस्नेको दिन बस्न पाउने अवसर पाउँदाखेरिको दिन नै उहाँ म जननिर्वाचित हो उहाँ यही उपलब्धिबाट प्राप्त उपलब्धिको चाहिँ उसबाट नै म चाहिँ एउटा जननिर्वाचित भएर यो प्रधानमन्त्रीको सिटमा आएको छु आएको भन्ने किसिमको चाहिँ उहाँकोबाट त्यो भुलाइ हो र उहाँले त्यो बिर्सिनुभयो र उहाँले एउटा तानाशाहको जुन प्रवृत्ति उहाँमा चाहिँ त्योबाट चाहिँ उहाँभित्र चाहिँ पलायो र उहाँले त्यो दिनबाट जब प्रधानमन्त्रीको सिटमा गएर बस्नुभयो प्रधानमन्त्री बाली गर्नुभयो त्यो दिनबाट नै उहाँले तानाशाहको चाहिँ आफ्नो अभिवृत्ति चाहिँ प्रस्तुत गर्न थाल्नुभयो त्यसकै उपलब्धि अन्त्यमा आएर एउटा हामीले चाहिँ एउटा जनताबाट निर्वाचित जनप्रतिनिधिले बनाएका संविधान एउटा जनताबाट चाहिँ सुझाव
र परामर्शबाट भएको छ यो उत्कृष्ट संविधानलाई एउटा निस्तेज गराउने वहाँहरुका चाहिँ तानासा प्रवृत्तिलाई चाहिँ हावी बनाउने किसिमको चाहिँ अहिलेको पुष्पाजले चाहिँ वहाँले त्यो कार्यान्वयनको पछिमा लाग्नु अब यो अहिलेको कठिन परिस्थितिमा चाहिँ नेपाली जनताहरुले कस्तो भूमिका खेल्न पर्छ अनि नेपाली जनताले भन्दा नि राजनीतिक दलहरुले हो हामी काङ्ग्रेसको तर्फबाट गर्ने कुरा यस्ता कठिन परिस्थितिहरू धेरै चुनौतीहरू सामना गरेको काङ्ग्रेसले हो हामीले यो परिवर्तनका सम्भावकका रूपमा अगाडि बढ्ने जनतालाई एउटा स्वतन्त्रता जनताका अधिकारलाई स्थापित गर्ने यो राज्यको समृद्धिको लागि जहिले अथक रूपमा चाहिँ आफ्नो चाहिँ भूमिका निर्वाह गर्दै आएको काङ्ग्रेस पार्टी हो आज काङ्ग्रेस पार्टीले एउटा अहिले तपाईँले भन्नुहोला फेरि काङ्ग्रेस पार्टी अहिले कहाँ छ भनेर अघि नै तपाईँले भनिसक्नु भएको छ आज काङ्ग्रेस पार्टीले एउटा चाहिँ एउटा विधि र विधानलाई सर्वोपरि गरी मान्ने अहिले अदालतमा जुन प्रधानमन्त्रीले एउटा गरेका यी क्रियाकलापका बारेमा प्रधानमन्त्रीले अलोकतान्त्रिक गतिविधिका सन्दर्भमा यो प्रतिनिधि सभाको विघटनका बारे अदालतमा चाहिँ विचाराधीन अवस्था भएर काङ्ग्रेसले अदालतलाई एउटा सम्मानित गर्दै अदालतले चाँडोभन्दा चाँडो यसको चाहिँ निर्णय गरोस् होइन यदि जनमतलाई चाहिँ अनादर गर्ने किसिमका कुराहरूलाई नै कार्यान्वयनमा भयो भने भोलि काङ्ग्रेसले स्पष्ट रूपमा चाहिँ हिजोको दिन फेरि काङ्ग्रेसले चाहिँ त्यो रूपमा चाहिँ काङ्ग्रेस अगाडि बढ्छ यो परिवर्तनको सम्भावक काङ्ग्रेस यो निर्णयको कार्यान्वयन गराउन सक्ने क्षमता राख्ने काङ्ग्रेस यो जनताका सम्पूर्ण हक अधिकारलाई स्थापित गर्न सक्ने काङ्ग्रेस यो काङ्ग्रेसलाई यो चुनौती होइन यो काङ्ग्रेसले यसलाई फेरि अवसरको रूपमा हिजो जनताले जुन किसिमको केलाई अवसर भन्नुभएको थियो नि एउटा मतदान गर्दा जनताको मत लिनलाई एउटा चाहिँ राष्ट्रवादका ढङ्गका आधारमा र एउटा नचाहिँदा किसिमको चाहिँ अफवाह फैलाएर चाहिँ लिनलाई चाहिँ एउटा चाहिँ आफू चाहिँ सफल भएको कम्युनिस्टलाई आज जनताबाट परिचय गराउने काम भयो फेरि जनतालाई त्यो अधिकार चाहिँ फेरि पुनः चाहिँ फिर्काउने कुरामा काङ्ग्रेस चाहिँ त्यो कुरामा चाहिँ निर्णयमा जान्छ र काङ्ग्रेसले त्यो चाहिँ सम्पूर्ण कुराको चुनौती चाहिँ सामना गर्छ अब काङ्ग्रेस अहिले नरम भयो भन्ने गुनासाहरू पनि आएका छन् कसरी काङ्ग्रेसले प्रतिनिधि सभाको साथ फेरि होइन काङ्ग्रेस नरम होइन अघि नै मैले भने काङ्ग्रेसले एउटा विधि र विधानलाई र मूल्य मान्यतालाई जहिले पनि अवलम्बन गरेको काङ्ग्रेस भएर अहिले पनि विचारधीन अवस्थामा सर्वोच्च अदालतमा छ त्यसलाई केही कुरा हो त्यसले के निर्णय दिन्छ भनेर पर्खाइँ भएको तर काङ्ग्रेसले त्यसका लागि पनि त्यसलाई चाहिँ यो होइन है यो गतिविधि चाहिँ अलोकतान्त्रिक गतिविधि हो असंवैधानिक गतिविधि हो भने काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय गरिसकेको छ काङ्ग्रेसले पटक पटकको सम्पूर्ण तहगतको अहिले तपाईँहरूले देख्नु भएको छ यो कम्युनिस्टहरूले केन्द्रीकृत गरेर सम्पूर्ण 75 जिल्लाबाट पूर्व मेची पश्चिम महाकालीबाट सम्पूर्णलाई उपस्थित गरेर काङ्ग्रेसको केही चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ उपस्थित गरेर काङ्ग्रेसले आज 77 जिल्लामा आज 6743 वडाहरूमा तपाईँ 753 स्थानीय तहमा र 330 प्रदेशसभामा 165 सङ्घीय निर्वाचनमा सम्पूर्ण तहगतमा चाहिँ कार्यक्रममा लिएर आन्दोलित गरेर सम्पूर्ण जनतालाई चेतना दिनु अहिलेको यो सरकारले गरेका गतिविधि अलोकतान्त्रिक गतिविधिबारेको यो सम्पूर्ण कुराहरूको जानकारी गराइसकेको छ अब यसलाई एकमुष्ट रूपमा काङ्ग्रेस आन्दोलित भएर भोलिका दिनमा यो निर्णयमा पुग्न काङ्ग्रेसले यो अदालतको निर्णय आउनुभन्दा नै अदालतले दिएको निर्णयपछि काङ्ग्रेसले के रूप गर्ने भन्ने कुरा यो सम्पूर्ण कुरा काङ्ग्रेस चाहिँ एउटा अडिक भएर अगाडि बढ्छ होइन कस्ता किसिमको होइन टोटल्ली सम्पूर्ण कुरा अधिकारहरूलाई निषेध गर्ने कुन जुन जनताबाट प्राप्त गरेको अधिकारहरूलाई कुण्ठित गर्ने काम जुन यो जननिर्वाचित संविधान सभाबाट निर्मित भएको जनताका सुझाव गर्दा निर्मित संविधानलाई च्यात्ने काम सम्पूर्ण गरिसक्यो अब त काङ्ग्रेस सडकमा आउनुपर्छ मात्र किन काङ्ग्रेसलाई केले रोक्यो भने एउटा अदालतको निर्णयले गर्दा एउटा मर्यादाका क्रममा चाहिँ काङ्ग्रेसले त्यो मर्यादा आफ्नो मर्यादा उल्लङ्घन गर्न सक्दैन त्यसले गर्दा काङ्ग्रेस अहिले फितलो भएको देखिन्छ काङ्ग्रेस फितलो छैन काङ्ग्रेसले यो अहिले पुष्पाजको गतिविधिबाट काङ्ग्रेसले चाहिँ आफ्ना तर्फबाट गर्नुपर्ने भूमिकाका बारेमा काङ्ग्रेस एउटा निश्चित भएर अगाडि बढ्ने किसिममा काङ्ग्रेस लागिसकेको छ होइन फागुन 3 गतिको कार्यक्रममा पार्टीको निर्देश कार्यक्रम हो फेरि यो चाहिँ एउटा सजग गराउनका लागि अहिलेको यो संवैधानिक लाई उल्लङ्घन गरेर जुन सरकारले गर्यो यो ओली सरकारले गर्यो त्यो गतिविधिका बारेमा यो कुरामा काङ्ग्रेसले चाहिँ यो कुरामा स्पष्ट रूपमा काङ्ग्रेस उभिएको छ काङ्ग्रेसले यो कुरालाई चाहिँ सहज रूपमा स्वीकारेको छैन भनेर एउटा मर्यादित अदालत सम्मानित अदालतको पर्खाइमा मात्रै काङ्ग्रेस बसेको काङ्ग्रेसले त्यो कुरालाई चाहिँ 3 गते पनि फेरि जिल्ला स्तरीय 77 जिल्लामा काङ्ग्रेसले एउटा कार्यक्रम तय गरेको छ त्यो कार्यक्रममा हामी चाहिँ यो ओलीका यो अहिलेको सरकारका यो गैर संवैधानिक विरुद्धका कार्यहरूका उठेर खुलेर सम्पूर्ण कुराको विरोध गर्नलाई हामीले त्यो कार्यक्रम राख्यौँ त्यसका लागि सम्पूर्ण आम नागरिकहरू लोकतन्त्रवादी प्रजातन्त्रवादी आदरणीय मित्रहरूलाई पार्टीका सम्पूर्ण सङ्गठन र शुभेच्छिक
उसमा बस्नु हुने सम्पूर्णलाई त्यो कार्यक्रममा उपस्थित हुनलाई म आह्वान गर्दछु। हिजोको प्राप्त, हिजोको सङ्घर्ष, हिजोको इतिहास, हिजोको गाथाले चाहिँ यो सम्पूर्ण कुरा प्राप्त उपलब्धिलाई निस्तेज गराउने एउटा नागरिकको स्वतन्त्रता, राज्यका समृद्धि, राज्यका सम्पूर्ण सम्भावनाहरूलाई निस्तेज गर्ने काम यो सरकारले गरेको छ। यसको लागि आम नागरिकहरूले स्पष्ट रूपमा सडकमा उत्रेर हुन्छ, सम्पूर्ण आफआफ्ना तर्फबाट हुन्छ, यसका विरोध आवाजहरू निकालेर यो सरकारलाई यो परिस्थितिलाई सचिनुपर्ने र यो अहिलेको ओली सरकारले गरेका सम्पूर्ण क्रियाकलापहरूलाई सचिनका लागि सर्वप्रथम एउटा मर्यादित तरिकाले जानका लागि संसद पुनर्वाली हुनुपर्छ। यो संसद पुनर्वाली गर्नका लागि सर्वोच्च अदालतमा भएको हुनाले त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले प्रभाव पर्ने किसिमले होइन, त्यो न्यायालयले त्यसलाई चाहिँ उत्कृष्ट किसिमको एउटा सम्पूर्ण जनताका चाहिँ मौलिक अधिकारलाई हनन गर्ने काम अदालतले गर्दैन भने विश्वस्त छौँ हामी। यदि त्यो परिस्थितिमा भएन भने यो सम्पूर्ण हाम्रा चाहिँ हामीले पाएका सम्पूर्ण अधिकारका संरक्षण गर्न काङ्ग्रेस सडकमा आउनुपर्छ। सम्पूर्ण जनताहरूलाई म अपिल गर्न चाहन्छु, सम्पूर्ण आम नागरिकहरूलाई, यो देशका दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, सम्पूर्ण सडकमा आएर आफ्नो उपलब्धिलाई संरक्षित गर्नलाई सडकमा आउनुपर्छ। अन्तिममा म अहिलेको यो किसिमको यो जुन गरिरहेको गैर जिम्मेवारीपूर्ण कार्य गरिरहेको कुराहरूमा सम्पूर्ण जनताहरूले चाहिँ यसबारे चाहिँ भित्र हृदयदेखि नै यो किसिमको एउटा यस्तो विचार गर्नुपर्छ कि जसरी अहिले चाहिँ यो सरकारले हामी चुनाव गराउँछौँ, जनमतमा जानुपर्छ, हामी जनमतमा गइराखेका छौँ, यो एउटा लोकतन्त्रको एउटा सम्पूर्ण लोकतन्त्रमा जहाँ आधारित राजनीतिक दल र सम्पूर्ण जनताहरूले यो चुनावलाई लिनुपर्छ भन्ने किसिमको उसले नौटङ्की ढोङ हिजो राष्ट्रवादको जस्तै यो किसिमको अभाव फैलाइरहेको छ। जसले केका लागि चुनाव गर्ने, जसले एउटा संविधान, जसले नियम र विधानलाई एउटा नष्ट गरेर एउटा चुनावको जान्छ भने कुन चुनाव, के का चुनाव भनिराखेको अहिले? चुनावका लागि चुनाव भनेर मान्छेलाई चाहिँ त्यहाँ रगतको आल बगाउने, त्यहाँ लुट्ने, त्यहाँ कब्जा गर्ने, त्यहाँ चाहिँ तानासा प्रवृत्तिले चाहिँ आफ्नो सम्पूर्ण किसिमको चाहिँ आफूले चाहिँ उपलब्धि प्राप्त गर्ने चुनाव, त्यसका लागि यो सचेत हुनलाई म आम नागरिकलाई र सम्पूर्ण दलहरूलाई पार्टीहरूलाई म आग्रह गर्न चाहन्छु।